हेलो एभ्रिवान स्वागत छ सबैलाई क्लास इलेभेनको कम्प्युटरमा आज हामी च्याप्टर एट पढ्नेछौँ है र च्याप्टरको नाम रहेको छ एप्लिकेसन प्याकेज र आज हामी चाहिँ यो च्याप्टरमा मेनली एमएस वर्डका बारेमा पढ्नेछौँ है बुझ्नु होला एमएस वर्डका बारेमा थ्योरी सँगसँगै प्र्याक्टिकल पनि पढ्नेछौँ र हाम्रो आजको भिडियोमा नाइन्टी पर्सेन्ट हामीले प्र्याक्टिकल नै गर्नेछौँ तर त्योभन्दा अगाडि हामीले थोरै थ्योरी पनि जान्नुपर्ने हुन्छ कि एमएस वर्ड भनेको के हो र यसका फिचरहरू त्यसपछि प्र्याक्टिकल भिडियो त हामी धेरै नै गर्नेछौँ है र कमेन्ट गर्नु होला कति चाहिन्छ भन्नु मेरो भन्नुको मिनिङ चाहिँ एक्स्ट्रा पनि सिक्नु छ भनेदेखि कमेन्ट चाहिँ गरिराख्नु होला है ल यति भन्दा मैले सुरु गर्न चाहे सुरुमा हामी बुझौँ कि एमएस वर्ड भनेको के हो र जसले हामीले एज अ वर्ड प्रोसेसर पनि भनिरह हुन्छौँ है वर्ड प्रोसेसर भनौँ न एमएस वर्ड भन्दा नि एमएस वर्ड भन्दा मेनली माइक्रोसफ्टको वर्ड प्रोसेसर मात्र पर्छ तर हामीले वर्ड प्रोसेसर भन्यो भनेदेखि माइक्रोसफ्टले बनाएको एप्लिकेसन मात्र होइन अरू डिफ्रेन्ट कम्पनीले बनाएको सबै एप्लिकेसनहरू पनि हाम्रो वर्ड प्रोसेसरभित्र पर्छ है र भाइ बहिनी हो म चाहिँ मुखले नै बोलिदिन्छु तपाईँले जरुरी लागेमा चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ है किन भन्दाखेरि इजी टपिक हो तपाईँहरूले प्र्याक्टिकल गर्दा गर्दै धेरै कुराहरू आफै थाहा पाउनुहुन्छ र हाम्रो वर्ड प्रोसेसर भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो है सिस्टम सफ्टवेयर होइन है यो हाम्रो कुन सफ्टवेयर हो त एप्लिकेसन सफ्टवेयर हो जसको हेल्पले अब हामीले वर्ड प्रोसेसर युज गरेर चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ रेडी गर्न सक्छौँ है र त्यति मात्र होइन हामीले सरी यो वर्ड प्रोसेसर हामीले चाहिँ कम्प्युटराइज कम्प्युटराइज डकुमेन्ट अरू हाम्रो चाहिँ डिजिटल डकुमेन्टहरू बनाउनुको लागि हेल्प गर्छ जसलाई हामीले डिजिटल्ली मात्र होइन पेपरमा नि हेर्न सक्छौँ है डिजिटल्ली हेर्नको लागि कम्प्युटर चाहिन्छ पेपरबाट हेर्नको लागि हामी प्रिन्ट गरेर इजिली हेर्न सक्छौँ है सो यो कुरो चाहिँ माइन्डमा मैं राख्नु होला र त्यति मात्र होइन वर्ड प्रोसेसर प्रोसेसर फेमस हुनुको अरू पनि धेर धेरै रिजनहरू छन् जस्तै हाम्रो नोटप्याडमा पनि गर्न सक्छौँ त डकुमेन्ट त्यहाँ पनि टेक्स्ट हाल्न सक्छौँ त्यहाँ पनि थुप्रै कुराहरू लेख्न सक्छौँ तर त्यसको लिमिटेसन के छ भन्दाखेरि हामी त्यसमा टेबल पिक्चर जिआइएफहरू हाल्न सक्दैनौँ के अब हाम्रो चाहिँ ग्राफिकल कुराहरू चाहिँ नोटप्याडले सपोर्ट गर्दैन अब नोटप्याडले मैले नराम्रो भन्न खोजिएको होइन तर हाम्रो वर्ड प्रोसेसरको मेन फाइदा के छ भन्दाखेरि हामीले यसमा डिफ्रेन्ट टाइपको मिडियाहरू हालेर चाहिँ आफ्नो एउटा प्रोपर डकुमेन्टेसन एउटा अफिसियल राम्रो इम्प्रेसिभ डकुमेन्टेसन चाहिँ बनाउन सक्छौँ है जुन चाहिँ हेर्दाखेरि पनि राम्रो र एकदम बेस्ट पनि हुन जान्छ है ल यति भयो होइन अब नेक्स्ट हामी के बुझौँ भन्दाखेरि यो वर्ड प्रोसेसर चाहिँ कसले चलाउँछ है नर्मली युजरहरूले पनि हुन्छन् र प्रोफेसनलहरू पनि हुन्छन् है यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ नेक्स्ट आउँछ हाम्रो फिचर्स अफ वर्ड प्रोसेसर यो कपीमा लेख्नु होला फिचर्स अफ वर्ड प्रोसेसर है लेख्नु होला कि हाम्रो यो वर्ड प्रोसेसरमा हामीले चाहिँ के के फिचरहरू वा के के सुविधाहरू सर्भिसहरू चाहिँ हामीले पाउन सक्छौँ होइन अब हुन त धेरै कुराहरू छन् जुन हामीले पाउन सक्छौँ त्यही पनि केही इम्पोर्टेन्ट कुराहरू हामी लेखौँ न त होइन किन भन्दाखेरि हाम्रो समयको त भ्यालु छ नि त सो हामी इम्पोर्टेन्ट कुराहरू मात्रै लेख्दै जानेछौँ है ल र फिचर्सहरू पढाउनुको एउटा रिजन छ क्या भाइ अनि बहिनी हो हामीलाई चाहिँ एक्जाममा फाइभ मार्क्समा सोधिरहेको हुन्छ क्या वाट इज एमएस वर्ड भनेर सोधिरहेको हुन्छ होइन र त्यसको फिचरहरू र हामीलाई चाहिँ वर्ड प्रोसेसरको फिचर र कहिलेकाहीँ हामीलाई एमएस वर्डको एडभान्टेजहरू पनि सोधिरहेको हुन्छ है सो पहिला हामी वर्ड प्रोसेसरको फिचर पनि हेरौँ त्यसपछि हामी थोरै बेरको लागि एमएस वर्डको एडभान्टेज पनि हेर्नेछौँ ताकि हामीले एक्जाममा पनि पास गरौँ र हामीसँग चाहिँ प्र्याक्टिकल नलेज पनि होस् है र फर्स्ट हाम्रो फिचर रहेको छ फास्ट अपरेसन तिमीहरू सोचिरह यो हाम्रो फास्ट अपरेसन चाहिँ किन हुन्छ अहिले चाहिँ फास्ट कसरी काम गर्न सक्छ त्यो कुरा हामी थोरै बुझौँ न त यसले फास्ट किन काम गर्छ भन्दाखेरि नर्मल्ली हामीले पहिलो पहिले त के गर्थ्यौँ भन्दाखेरि टाइप राइटर युज गर्थ्यो नि त वा हामीलेमा होइन सरकारहरूले वा ठुल्ठुलो अलि कम्पनीहरूले टाइप राइटर के त्यो ब्याट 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 गर्ने थियो नि हो त्यो युज हुन्थ्यो क्या जुन हाम्रो लागि ढिला थियो होइन हामीले पेपर सार्नु पऱ्यो यताउता गर्नु पऱ्यो अब गर्दा गर्दै बिचमा केही कुरा एड गर्नु पर्यो भनेदेखि हामीले फेरि नयाँ पेपरमा सबै प्रिन्ट गर्नु पर्थ्यो क्या जुन हाम्रो चाहिँ टाइम कन्ज्युमिङ थियो स्लो थियो तर अहिले हाम्रो के छ भन्दाखेरि हाम्रो वर्ड प्रोसेसरले हामीसँग धेरै यसले धेरै फिचर दिएको छ जसमध्ये चाहिँ सुरुको हाम्रो चाहिँ फास्ट अपरेसन हो यसमा चाहिँ कामहरू हाम्रो चाहिँ चाँडो भइरहेको हुन्छ किन भन्दाखेरि यसले चाहिँ इलेक्ट्रिकली काम गर्छ क्या यसले इलेक्ट्रिकली गर्छ मेकानिकली हामीले गरिराख्नु पर्दैन किन भन्दाखेरि हामीले कपी पेस्ट पनि गर्न सक्छौँ के इलेक्ट्रोनिकली अब मेकानिकलमा त कपी पेस्ट गर्न पाइँदैन होइन सबै हामीले टाइपै गर्नुपर्छ तर यसमा हामीसँग कपी पेस्टको पनि अप्सन छ सो हाम्रो चाहिँ फास्ट हुन्छ है र नेक्स्ट चाहिँ हाम्रो यसको एडिटिङ फिचरहरू चाहिँ राम्रो छ है एडिटिङ फिचर्स अब यसको एडिटिङ फिचर किन राम्रो छ भन्दाखेरि भाइ एन्ड बहिनी हो मैले अघि भनिहालेँ कि हामीलाई टाइप गर्दै गयौँ होइन पानाको अब आधी पेजमा गयौँ अब आधी पेजमा गइसकेपछि हामीले फेरि बिचको कुनै लाइनमा जस्तै यो एउटा टोटल पेज भयो होइन हामीलाई टाइप गरिरहेछौँ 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 आधी पेजमा पुग्यौँ अब मलाई यहाँनिर केही कुरा थप्न मन लाग्छ भनेदेखि म के गर्न सक्छु त त्यहाँनिर माउस वर्कर्स लगेर इजिली टाइप गर्न सक्छु तर यो न त हामीले नर्मल कपी चाहिँ थप्न सक्छौँ स्पेस नै पुग्दैन अर्को टाइप राइटरमा पनि मिलिरहेको थिएन है सो यसको so, एडिटिङ फिचर चाहिँ राम्रो छ र त्यति मात्र होइन हामीले यसमा कपी पेस्ट त गर्न सक्छौँ सँगसँगै हामीले यसमा चाहिँ फोटोहरू पनि हाल्न सक्छौँ के हो अरू भिडियो भिडियो त अहिले त्यति धेरै डिपेन्ड नजाम मलाई फोटोहरू हाल्न सक्छौँ क्रप गर्न सक्छौँ होइन त्यो सबै फिचरहरू दिएको हुन्छ क्या यसलाई हामीले हाइलाइट गर्न सक्छौँ त्यसको हामीले कलरहरू चेन्ज गर्न सक्छौँ टेक्स्टहरूलाई हामीले डिफ्रेन्ट तरिकाले एडिट गर्न सक्छौँ क्या जुन हाम्रो लागि एकदम नै बेस्ट हुनेछ लिख र थर्ड हाम्रो फिचर रहेको छ लेख्नु होला है मैले भनेको कुराहरू फर्मेटिङ फिचर फर्मेटिङ फिचर यसको एकदम राम्रो छ जस्तै हामीले कपीमा हेरौँ न लेख्नुहुन्छ नि लेख लेख्दै गयो कहिले काहीँ यहाँनिर यति ग्यापिङ भइदिन्छ कहिले काहीँ हाम्रो यता ग्यापिङ कहिले हाम्रो लेटरको फन्ट मिल्दैन हामीले आफै लेख्ने बेला आफ्नै ह्यान्ड राइटिङ बुझ्न गाह्रो भइरहेको हुन्छ होइन किन भन्दाखेरि कुनै ठाउँमा सानो कुनै ठाउँमा ठुलो हुनसक्छ तर हामीलाई वर्ड प्रोसेसरले के दिन्छ भन्दाखेरि टाइप गर्न दिन्छ क्या टेस्टहरू हो टाइप गर्दाखेरि लगभग हाम्रो जुनसुकै ठाउँमा ए भन्ने कुरो सेम नै हुन्छ क्या साइजमा थोरै पनि चेन्जेस भएको हुँदैन होइन र न कलरमा चेन्ज भइरहेको हुन्छ तर हाम्रो मान्छेले मैले यहाँ ए लेखेँ अरू ठाउँमा लेख्ने बेला केही न केही फरक चाहिँ आउँछ है जुन यसको पर्मिटिङ के छ त एकदम कन्सटेन्ट छ चेन्ज भइरहेको हुँदैन त्यति मात्र होइन हामीसँग डिफ्रेन्ट टाइपको फन्ड्सहरूको पनि चोइस हुन्छ होइन अब हाम्रो त नर्मली मान्छेको एउटै ह्यान्ड राइटिङ हुन्छ उसलाई अर्को लेख्न भएन भनेदेखि उसले आफ्नो ह्यान्ड राइटिङ नै बिगार्न सक्छ क्या तर हाम्रो वर्ड प्रोसेसरमा हामीसँग चाहिँ डिफ्रेन्ट चोइसहरू हुन्छ कि हामीले कुन फल्ट युज गर्ने अन्डरलाइन गर्ने कलर युज गर्ने बोल्ड इटालिक सबै टाइपको चोइसहरू चाहिँ हुन्छ है र यसको नेक्स्ट फाइदा भनेको हाम्रो पर्मानेन्ट स्टोरेज हुन्छ है परमा पर्मानेन्ट स्टोरेज कतिले भन्छन् दाइ कम्प्युटर बिग्दाखेरि पनि यो हाम्रो स्टोरेज भइरहन्छ अब हार्डवेयर नै बिग्रियो भनेदेखि त कसरी पर्मानेन्ट भन्नु होइन होइन त्यति धेरै नजाम खुरापाती आइडियाहरू यति बुझौँ कि हामीले डकुमेन्टमा बनाएको कुराहरू चाहिँ पर्मानेन्ट स्टोरेज भइरहेको हुन्छ जुन कुरालाई चाहिँ हामीले पछि पनि युज गर्न सक्छौँ क्या वा इलेक्ट्रिसिटी जाने बित्तिकै बत्ती जाने बित्तिकै चाहिँ हाम्रो डिलिट हुन्छ भन्ने छैन क्या यसलाई चाहिँ हामीले हार्ड डिस्कमा अर्को कम्प्युटरमा सेभ गरेर छ भनेदेखि हाम्रो यो पछिसम्म चाहिँ बसिरहेको छ है र नेक्स्ट यसको चोइस भनेको हामीलाई यसमा टेक्स्ट मात्र होइन ग्राफिक्सको पनि चोइस हुन्छ है फाइभ मार्क्सको लागि त पाँचवटा पोइन्ट लेखेर एक्सप्लेन गरेर चाहिँ इनफ हुन्छ है वर्ड प्रोसेसर भनेको हो र पाँचवटा पोइन्ट यति इनफ हुनेछ है अब ग्राफिक्स भनेको हाम्रो चित्रहरू इमेजहरू त्यो सबै टाइपको कुराहरू चाहिँ हामीले यसमा इजिली के गर्न सक्छौँ त हाल्न सक्छौँ है ल अब हुन त तिमीहरूले पाँचवटा मात्र लेखे नै पुग्छ तर एक्स्ट्रा जान्न मन लाग्छ भनेदेखि जस्तै म दुई तिनवटा पोइन्ट चाहिँ के भनिदिन्छु फर्स्ट यसमा हामीले के गर्न सक्छौँ त रिभ्यु गर्न सक्छौँ के रिभ्यू चेन्जेस चेन्जेस अरू सिधै डकुमेन्ट लेख्दा नै हुन्छ सिधा लेखौँ त हामीले रिभ्यू गर्न सक्छौँ के अब बनाइसकेको कुरालाई कहाँनिर के के हामीले राखेको छौँ त्यो सबै कुरा हामीले हेर्न सक्छौँ प्रिन्ट गर्नुभन्दा अगाडि भेरिफाई गर्न सक्छौँ ए यो पार्टमा यो छुटेको रहेछ यसमा यो हाल्दा चाहिँ हाम्रो बेस्ट हुन्छ भन्ने कुरा हामीले छुट्याउन सक्छौँ है र नेक्स्ट चाहिँ हाम्रो सर्चिङ सर्चिङ पनि हाम्रो एडभान्टेज राम्रो फिचर हो एमएस वर्डको किन भन्दाखेरि नर्मल मान्छेले अब बुकमा कुन कुरो कहाँ लेखिएको छ अब उसलाई खोज्नको लागि एक पाना पढ्न लगभग दुई तिन मिनट लागिहाल्छ क्या तर हाम्रो डकुमेन्टमा के हुन्छ त सर्चिङ भन्ने अप्सन दिएको हुन्छ सो यो युज गरेर चाहिँ हामीले आफ्नो एक सेकेन्ड भई मान्छेलाई दुई तिन मिनट लाग्ने काम गर्न सक्छौँ है जुन हाम्रो वर्डको फिचर हो है ल यति नै गर मलाई होइन र नेक्स्ट भनेको हामीले मेल मर्ज पनि गर्न सक्छौँ है इम्पोर्टेन्ट कुरै छोडिदिन मैले भाइ बहिनीहरूलाई है त्यसको लागि सरी मेल मर्ज यो हाम्रो एकदम इम्पोर्टेन्ट कुरो हो जस्तै नाममै यहाँनिर के भनिएको छ हामीलाई मेल मर्ज भनेर भनिएको छ क्या भन्नुको मिनिङ हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि डकुमेन्टहरू चाहिँ बनाएर यसमा चाहिँ हामीले मेल बक्सलाई चाहिँ मर्ज गर्न सक्छौँ कि होइन जस कारणले हामीले बढेको एकचोटि सिधै यो सबैलाई चाहिँ मेलमा सेन्ड गर्न सक्छौँ होइन ल अब हाम्रो थ्योरी पार्ट चाहिँ लगभग सकियो है अब नेक्स्ट हाम्रो के को एडभान्टेज सोध्छ भन्दाखेरि एक्जाममा हामीले कहिले काहीँ एमएस वर्डको चाहिँ एडभान्टेज लेख भनेर सोध्छ है प्रायः सो त्यो पनि म भनिदिन्छु थोरै लेख्नु होला अब हुन त यही माथिकै कुराहरू त हो नि एमएस वर्ड हाम्रो के हो त एउटा वर्ड प्रोसेसको टाइप नै हो है सो यो कुरा लेख्दा पनि गल्ती हुँदैन त्यही पनि थोरै मिलाएर लेख्नु होला है यो चाहिँ मैले पोइन्ट भनेको छु यसलाई चाहिँ एक्सप्लेन गर्नु होला है दुई तिन लाइन दुई तिन लाइन र अब एडभान्टेज हामीले वर्ड प्रोसेसरको के के लेख्न सक्छौँ म भन्दै जान्छु तपाईँ लेख्दै जानु होला है एडभान्टेज अफ कसको एडभान्टेज त एमएस वर्ड सरी है लि एमएस वर्ड हाम्रो एमएस वर्डको चाहिँ एड्भान्टेजहरू के के हुन् सुरुमा त हामीलाई वर्ड प्रोसेसरको डिफिनेसन भन वा लेख भनेर भन्छ होइन बान जुन ना? हामीले माथि नै पढिसक्यौँ अर्को हामीलाई के सोध्छ भन्दाखेरि वर्ड प्रोसेसरको चाहिँ सरी एमएस वर्डको एड्भान्टेजहरू के के हुन् त्यो कुराहरू हामीलाई चाहिँ धेरै सोधिरहेको हुन्छ है ल र यही कुराहरू हो यही कुरालाई लेख्न सक्नुहुन्छ है <laughs> कुरो एउटै हो सोध्ने कुरो फरक है वा हाम्रो क्वेसन चा। चाहिँ हामीलाई थोरै घुमाएर सोधाएको छ अब हामी चाहिँ प्र्याक्टिकल भिडियो भिडियोतिर हाम्रो न त ल र प्र्याक्टिकल हामी चाहिँ एमएस वर्ड टु थाउजन्ड थर्टिनमा गर्दैछौँ है वर्ड ल अहिले चाहिँ हामी वर्ड टु थाउजन्ड थर्टिनमा गर्दैछौँ है ल टेन्सन नलिनु होला खासै त्यस्तो धेरै फरक पाइँदैन मैले खोल्नुभन्दा अगाडि सिकाउनु त पऱ्यो नि त भाइ बहिनीहरूलाई चाहिँ कि हामीले र एमएस वर्ड चाहिँ कसरी युज गर्न सक्छौँ कुन कुन तरिकाले हामीले यसलाई चलाउन सक्छौँ है ल मैले चाहिँ टु थाउजन्ड थर्टिन युज गरिरहेको छु तपाईँहरूले सेभेन एट टेन एट त छैन है सेभेन टेन थर्टिन सिक्सटिन जुनसुकै युज गर्न सक्नुहुन्छ जुन तपाईँलाई सजिलो लाग्छ लगभग कुरो हाम्रो सेम नै हुन्छ है थोरै थोरै केही फिचरहरू र त्यो हाम्रो देखाइने जिवाईहरू चाहिँ थोरै थोरै थोर फरक गरिएको हुन्छ लगभग सेभेन्टी टु एट्टी पर्सेन्ट हाम्रो सेम नै हुन्छ ल र हामीले चाहिँ सुरुमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ है त्यो ओपन गर्नको लागि हामीसँग दुइटा आइया छ एउटा त हामी के गर्छौँ त्यहाँ सर्चमा आएर एमएस वर्ड लेख्छौँ है एमएस वर्ड हो यसरी चाहिँ एमएस वर्ड लेखेर के गर्न सक्छ हामीलाई डबल क्लिक गर्न सक्छौँ है यहाँ हेर्नु होला अब डबल क्लिक गरेर यसले के गर्छ त ओपन गर्छ अलिक थोरै टाइम लाग्दैछ यहाँ खोलिसकेको रहेछ है ल के गर्ने त सर्चमा आउने सरी सर्च बाह्रमा आएर हामीले के टाइप गर्ने त वर्ड मात्र टाइप गर्दा नि हुन्छ वर्ड एमएस वर्ड टाइप गर्दा नि हुन्छ त्यसपछि हामी यसलाई ओपन गर्छौँ है एउटा यो मेथड भयो अहिले ओपन गर्न मात्र सिकिहाल्छौँ है फाइलहरू सेभ गर्न हामीले सिकेको छैनौँ र नेक्स्ट हामी रनबाट पनि यसलाई ओपन गर्न सक्छौँ त्यसको लागि विन्डोज आर के गर्नु त विन्डोज बटम र आर बटम एकैचोटि थिच्नु होला यो स्क्रिनको तल हेर्नु त यहाँनिर हाम्रो रन खुले पक्नु थोरै म सबै देखाउनेछु ल यहाँ हेर्नु होला है स्क्रिनको हाम्रो तल आइकनतिर चाहिँ यसरी एउटा रन भनेको प्रोमोट आउँछ यहाँनिर चाहिँ हामीले यसलाई विन वर्ड अरू विन्डोजको वर्ड ओपन गर भनेर पनि हामीले यसलाई यसरी कमान्ड दिन सक्छौँ है पने पने दिरे दिरे यो कमान्ड दिएमा पनि यसले हाम्रो के ओपन गर्छ त वर्ड नै ओपन गर्छ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यसले के ओपन गरेर त एउटा वर्ड नै ओपन गऱ्यो है ल हेर्नु भएन दुइटै उपायबाट हामी के गर्यौँ त एमएस वर्ड ओपन गऱ्यौँ र यदि नयाँ डकुमेन्ट बनाउनु छ वा नयाँ बनाउनु छ भनेदेखि यहाँनिर ब्ल्याङ्क डकुमेन्टको अप्सन छ यहाँनिर हेर्न सक्नुहुन्छ ब्ल्याङ्क डकुमेन्टको अप्सन छ है यहाँ पनि यसरी थिच्न सक्नुहुन्छ ओर यहाँनिर न्युमा थिचेर हामीले यहाँनिर फेरि ब्ल्याङ्क डकुमेन्टमा बनाउन सक्छौँ है यसले चाहिँ सुरुमा यसरी हामीलाई चाहिँ चोइस चा दिइरहन्छ कि के, के बनाउनु छ भनेर अब यस्तो हाम्रो डकुमेन्टहरू बनाउनु छैन अफिसियल कुराहरू रिज्युमहरू बायो डाटाहरू बनाउनु छैन भनेदेखि हामीले सिधै के गर्न सक्छौँ त ब्ल्याङ्क डकुमेन्टमा हामीले क्लिक गर्न सक्छौँ न्युमा गएर ब्ल्याङ्क डकुमेन्ट हो यो चाहिँ हाम्रो फर्स्ट मेथड भयो अर्को हामीसँग सेकेन्ड मेथड अब हेरौँ है सेकेन्ड मेथडमा हामीले के गर्न सक्छ भन्दाखेरि भाइ बहिनी पक्नु होला म एउटा डी भन्ने फोल्डरमा गएँ र कुनै एउटा फोल्डर बनाउनु होला र फोल्डर बनाएर के गर्नु होला भन्दाखेरि मेनली मान्छेले यही युज गर्छन् यो सेकेन्ड मेथडहरू सो तपाईँले नि यही युज गर्नु होला सजिलो हुन्छ हामीले कुनै पनि फोल्डरमा गएर रा? राइट क्लिक गर्ने अब राइट क्लिक गरेपछि यहाँनिर न्यू भन्ने एउटा चोइस हुन्छ यहाँ हेर्न सक्नुहुन्छ न्यू भन्ने छ है न्युमा एक क्लिक एक क्लिक गरेपछि अब फोल्डर होइन है तल माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेर दिएको हुन्छ हामीले के गर्दैछौँ त एउटा माइक्रोसफ्ट वर्ड डकुमेन्टको फाइल बनाउँदैछौँ hmm. अब यसलाई चाहिँ क्लिक गर्नु होला यति गरेपछि एउटा नयाँ वर्ड डकुमेन्ट हाम्रो क्रिएट हुन्छ है म फेरि सिकाउँछु तपाईँहरूलाई किनभने त्यहाँनिर डबल सरी राइट क्लिक गर्ने न्यूमा आएर हाम्रो माइक्रोसफ्टको वर्ड डकुमेन्ट यति भइसकेपछि हाम्रो एउटा फाइल क्रिएट हुन्छ अब नाम दिन सक्नुहुन्छ मैले फर्स्ट प्र्याक्टिकल राखेँ सिम्पली प्र्याक्टिकल नै राख्दिँ न त वर्ड प्र्याक्टिकल भिडियो भिडियो भन्दा नि वर्ड प्र्याक्टिकल लेख्यो है भिडियो त तपाईँहरूको लागि हो नि त मेरो लागि त वर्ड हो भयो होइन ल अब हामीले यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है ओपन गर्नको लागि हामीसँग दुईवटा उपाय छ एउटा त हामीले यसलाई डबल क्लिक गर्न सक्छौँ यसरी हेर्नु है सुरुमा क्रिएट गर्नुपऱ्यो र ओपन गर्न चाहिँ जान्नु पऱ्यो है मैले क्लोज गरेँ अर्को हामीले यसलाई राइट क्लिक र माथि सबसे ओपन भन्ने हुन्छ है यहाँ राइट क्लिक त्यसपछि यसरी ओपन भन्ने दिएको हुन्छ है ओपन यसरी हामीले गर्न सक्छौँ केही छैन दुइटै मेथडमा जुन सजिलो लाग्छ त्यो चाहिँ फलो गर्न सक्नुहुन्छ है यसरी भयो होइन अब नेक्स्ट हामी बुझौँ न त कि हामीले यसमा चाहिँ कसरी केही केही अपरेसनहरू गर्न सकिन्छ र त्योभन्दा अगाडि म थोरै इन्ट्रोडक्सनहरू आज दिन्छु है आज प्र्याक्टिकल भिडियो गर्न भ्याइला जस्तो छैन किनभनेदेखि टाइम अलि धेरै नै गइसक्यो होइन सो आज चाहिँ हामी के गर्न सिक्यौँ त जेनरली यहाँनिर चाहिँ के के कुराहरू दिइएको छ त्यो कुराको बारेमा हामी थोरै एउटा सानो टुर जस्तो गरौँ न यसमा चाहिँ कुन कुन कुराहरू छन् यो हाम्रो आइकनहरू सरी आइकन भन्दा नि मिनहरू त्यो सबैको बारेमा हामी बुझ्दै जाऊँ न त ल हाम्रो यो फाइल भन्ने छ है सबसे सुरुमा थोरै थोरैबाट पक्नु होला भाइ भाइहरू बहिनी हो म सबैको बारेमा भन्छु यहाँ सुरुमा हाम्रो फाइल भन्ने हुन्छ है मेरो यो टु थाउजन्ड थर्टिन हो फाइलमा क्लिक गर्नु होला एक क्लिक गरेपछि यहाँनिर हामीसँग अप्सन आउँछ है जुन हाम्रो विन्डोज सुरुमा ओपन गर्ने बेला आएको थियो होइन अ वर्ड अघि हामीले सर्च गराएको थियौँ नि त्यति बेला हाम्रो यस्तै इन्टरफेस आएको थियो यो होममा थिच्यो भने हाम्रो के आउँछ त जस्ताको त्यस्तै त्यसपछि नयाँ बनाउनुको लागि नयाँ अर्को वर्ड डकुमेन्ट बनाउनुको लागि यहाँनिर न्युमा क्लिक गर्न सक्नुहुन्छ होइन अब न्युमा हामीसँग चोइस अफ ब्ल्याङ्क डकुमेन्ट बनाउने कि वेलकम टु वर्ड होइन यो सबै यिनीहरूले एउटा हामीलाई चाहिँ प्रोटोटाइप वा एउटा कभर दिएको छ कि यस्तो बनाउने हो कि कुन तिमीले युज गर्ने हो र नेक्स्ट छ हाम्रो ओपेन ओपेनले हामीलाई के हेल्प गर्छ भन्दाखेरि यदि हामीले पहिलेदेखि फाइल बनाएको छौँ भनेदेखि जस्तै म तिमीहरूलाई देखाउँछु जस्तै मैले यहाँनिर हेर न यो वर्ड प्र्याक्टिकल भन्ने छ नि यसलाई म के गर्न सक्छु त ओपन गर्न सक्छु पहिला यसलाई मैले क्लोज गरेँ है पहिला हामी जेनरली बुझौँ न त विन्डोज आर विनवड ओपन गरेँ होइन हेर्नु गरे होला हो न्युमा गएर हामीले नयाँ बनाउन सक्छौँ ओपेनमा गएर हामीले के गर्न सक्छौँ त पुरानो बनाएको डकुमेन्टहरू हामीले ओपन गर्न सक्छौँ मैले ओपेनमा गएँ अब यहाँ ब्राउजमा जानु होला अनलाइनतिर त्यति धेरै अहिले नहेर्नु होला तपाईँहरूलाई गाह्रो हुनसक्छ यहाँ ब्राउजमा जानु तपाईँको कम्प्युटरमा देखाउँछ क्या मैले कहाँ राखेको थिएँ त डेस्कटपमा ल डेस्टपमा गएँ डेस्कटपपछि हाम्रो कहाँ थियो त तल हाम्रो यहाँनिर एबिसिडी कुन भन्ने फोल्डरमा थियो मैले यो फोल्डरको नामै बिर्सेँ सो यसरी चाहिँ हामीले कुनै पनि फोल्डरलाई एउटा ओपन गर्न सक्छौँ पख म लोकेसन हेरेर तिमीहरूलाई एउटा भेरिफाई गराउँछु सरी डी भन्ने फोल्डर छ है भनेपछि हामीले डी भन्ने सिलेक्ट गरौँ है एम एमभन्दा माथि हुन्छ डी होइन ल थोरै बेर पख है डी भन्ने ल ल यहाँनिर डी भन्ने आयो होइन अब यसलाई ओपन गर है अब फोल्डर ओपन हुन्छ यी हेर अब हामीले यसलाई चोइस दिन्छ कि ऊ डकुमेन्ट यसलाई ओपन गर्न सक्छौँ हो यो हाम्रो के भयो त पहिलेदेखि क्रिएट भएको डकुमेन्ट हामीले ओपन गर्न सक्यौँ अरू पनि अप्सन अप्सनहरू हामीले सुरुमा हेरौँ है यहाँनिर सेभ भनेर छ सेभ गरेमा हामीले के गर्न सक्छौँ त जति पनि चेन्जेसहरू गरिरहेछौँ त्यो सबै हाम्रो अप्लाई हुन्छ क्या हामीले सेभ गरेन भने के हुन्छ एकचोटि हामीले क्लोज गर्यो भनेदेखि दोहोऱ्याएर केही पनि हुँदैन है जस्तै मैले यहाँनिर केही धेरै कुराहरू टाइप गरेँ होइन अब मैले यसलाई सेभ गरिनँ क्या मैले के गरी त्यहाँनिर फाइलमा गएर सेभ थिचिनँ सेभ थिचिन भने के हुन्छ त मैले जति पनि नयाँ कुराहरू एड गराएको छु नि त्यो सबै कुराहरू चाहिँ डिलिट हुन्छ है ल तिमीहरूलाई म डिलिट देखाइ नै दिन्छु त सो हाम्रो मिनेट मिनेटमा चाहिँ कन्ट्रोल एस चाहिँ पर्छ है यसले सोध्छ मैले डन्ट सेभ हान दिएँ हेर है अब ओपन गर्छु मैले टाइप गरेको सबै कुराहरू चाहिँ गाय भइसकेको हुन्छ है हेर त सबै गायब भइसकेको छ अब तल आउँछ हाम्रो सेभेज भन्ने आउँछ है सेभेजले चाहिँ हामीलाई चाहिँ नेक्स्ट फर्मेटमा वा डिफ्रेन्ट टाइपको फर्मेटमा चाहिँ सेभ गर्नको लागि मद्दत गर्छ जस्तै म सेभेजमा थिच्छु है हेर्नु होला र यो सबै मध्ये चाहिँ तलको ब्राउजमा चाहिँ चुज गर्नु होला है यतातिरको तपाईँहरूलाई अहिले बुझ्नुहुन्न र बुझ्न मन लागेमा चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है ल म कहाँ गएँ त ब्राउजमा अब हेर्नु मलाई यहाँनिर धेरैजनाले थाहा पाउँदैन यो कुराहरू यो तल हेर्नु है तल फाइल नेम र यहाँनिर फाइल टाइप भनेर छ त्यहाँ तपाईँले यसको टाइपहरू चेन्ज गर्न सक्नुहुन्छ क्या जस्तै मैले यहाँ क्लिक गरेँ हेर्नु नि कुन वर्डमा राख्ने पिडिएफमा नि कन्भर्ट गर्न सक्नुहुन्छ क्या टु थाउजन्ड थ्रीमा नि यसलाई चेन्ज गर्न सक्नुहुन्छ टु थाउजन्ड थ्री नाइन सबैमा जुन जुन फर्मेटमा चाहिएको छ त्यो फर्मेटमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है कतिले पिडिएफ कन्भर्ट गर्नको लागि एक्स्ट्रा एप्लिकेसनहरू डाउनलोड हुन्छन् है हो अब थाहा पाउनुभयो नि हामीले पिडिएफ डाउनलोड गर्नको लागि सरी पिडिएफमा कन्भर्ट गर्नको लागि एक्स्ट्रा एप्लिकेसन चाहिँदैन हामीले यसमा के गर्नु सक्छ सेभेजमा गएर चाहिँ यहाँ तल वर्ड डकुमेन्ट डक्सलाई हटाएर हामीले यहाँनिर पिडिएफ चुज गर्न सक्छौँ है यहाँ हाम्रो के भयो त पिडिएफ चाहिँ यसले देखाउँछ है ल र नेक्स्ट हाम्रो अप्सन आउँछ प्रिन्टिङको लागि होला है सायद ल प्रिन्ट भनेर आयो होइन अब प्रिन्ट के को लागि हुन्छ भन्दाखेरि तपाईँले बनाउनुको डकुमेन्ट छ नि त्यो चाहिँ प्रिन्ट गर्नको लागि हो है अरू तपाईँहरूको फोटोकपी मेसिन हुन्छ नि तपाईँले फोटोकपी मेसिन भनेरै बुझ्नुहुन्छ प्रिन्टर है त्यहाँबाट चाहिँ आउटपुट निकाल्नको लागि हामीलाई टाइप गरेको सबै कुराहरू चाहिँ पेपरमा लेख्नको लागि चाहिँ यो चुज गरिन्छ यहाँनिर हेर्न सक्नुहुन्छ यी यसले चाहिँ हामीलाई चुज गर्न दिन्छ है कुन प्रिन्टरबाट प्रिन्ट गर्नुपर्ने हो यहाँ हेर्नु ए हामी फाइल ट्याबमा छौँ है होम न्यू सेभ सेफ सेबे सकैसक्यो नेक्स्ट हाम्रो छ प्रिन्ट र प्रिन्टमा हामीले यहाँनिर हेर्नु होला कपी भनेर छ है यसमा चाहिँ हामीले चा, जति कपी गऱ्यौँ नि यसले त्यतिवटा चाहिँ प्रिन्ट गर्छ है भयो होइन र नेक्स्ट चाहिँ हाम्रो यहाँनिर प्रिन्टरको लागि चोइस दिएको छ है तपाईँको जुन प्रिन्टर छ चा, त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ र सिलेक्ट गरिसकेपछि पेजहरूको बारेमा म थोरै बेर पछि भन्नेछु अहिले गाह्रो हुनसक्छ जब हामीले यसलाई प्रिन्टमा यसरी थिच्यो भने नि के थाल थाल था, हुन थाल्छ त यो प्रिन्ट हुन थाल्छ है अब प्रिन्ट भइरहेछ होइन ए अब मसँगले प्रिन्टरै छैन त कहाँबाट प्रिन्ट हुन्छ त होइन ल यसरी चाहिँ गर्न सक्नुहुन्छ है यो चाहिँ हाम्रो के भयो त एउटा जेनरल एक्जाम्पल भयो र भाइ बहिनी हो आज हामीले धेरै कुरा भ्याउँदैन जस्तो छ प्र्याक्टिकली आज गऱ्यो भनेदेखि अधुरो जस्तो हुन्छ है हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ कसरी हामीले नयाँ डकुमेन्टहरूमा टेक्स्टहरूलाई हाइलाइट गर्ने कलर गर्ने फोटोहरू हाल्ने अन्डरलाइन अरु इटालिक टेबलहरू बनाउने त्यो सबै कामहरू गर्नेछौँ र हाम्रो जो जस्टिफाई गर्ने बुलेटहरू गर्ने बायो डाटा बनाउने सबैका भिडियोहरू चाहिँ हामी त्यो सबै पार्टहरू हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ है आजको लागि यति नै भन्दै म बिदा माग्न चाहन्छु किन भन्दाखेरि भोलिदेखि फ्रेसबाटै गरौँ र राम्ररी गरौँ भन्ने मेरो सुझाव छ सो आजको लागि म बिदा माग्न चाहन्छु भिडियो हेरिदिएकोमा चाहिँ धन्यवाद हामीलाई सपोर्ट गर्नको लागि च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नुहोला अरू तपाईँलाई कुनै पनि सब्जेक्टमा प्रब्लम छ फिजिक्स केमेस्ट्री बायोलोजी अरू एकाउन्ट पढ्नुहुन्छ भनेदेखि बिजनेस स्टडी एकाउन्टसँग रिलेटेड म्यानेजमेन्टको कुनै पनि सब्जेक्ट गाह्रो लाग्छ भनेदेखि हामीलाई भन्नुहोला त्यो सबैको भिडियोहरू चाहिँ हामीले बनाएर अपलोड गर्नेछौँ र हाम्रो नेपाल अनलाइन स्कुल भनेर फेसबुक ट्विटर र इन्स्टाग्राममा नि पेजेस र ग्रुपहरू छन् त्यहाँ पनि जोइन भएर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ है ल योभन्दा बढी बोलेमा धेरै गफ जस्तो पनि हुन्छ सो आजको लागि चाहिँ फाइनल्ली बिदा मागेँ ल आज चाहिँ म गएँ है